शीत भण्डार निर्माणका लागि धनुषामा जनहित कृषक समूह जनकपुर धामसँग प्रदेश नम्बर 2 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 2076 जेठ 29 गते करिब 16,10,00,000 सम्झौता गरेर निर्माण कार्य सुरु गरेको थियो। निर्माण सुरु भएको एक वर्षपछि 2077 असार 18 गते कृषक समूहले प्रारम्भिक निर्माणका लागि मन्त्रालयसँग भुक्तानी माग्दा सचिवले भुक्तानी प्रक्रिया रोक्नलाई आदेश दिनुभयो। यता ऋण काटेर निर्माण सुरु गरिसकेका 125 जना किसानहरूको 4 करोड लगानी लागिसकेको छ। गाउँ घरमा चाहिँ जति अब किसानहरू चाहिँ अन्न उत्पादन गर्छ त्यो अब घरमा राख्दाखेरि त्यो गलेको अवस्था सरेको अवस्थामा आउँछ अनि यो भन्दाखेरि सबै मान्छेले आफ्नो सबै कोलेस्ट्रोलमा राख्थ्यो इच्छा अनुसारले एकदम राम्रो हुन्थ्यो। त्यतिखेर भुक्तानीका लागि उच्च अदालतले 2078 वैशाख 10 गते आदेश दिएको थियो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जाँचबुझ गराई 2078 जेठ 30 गते भुक्तानीका लागि सर्वोच्च अदालतले समेत उच्च अदालतको आदेश कार्यान्वयन गर्न भनेको थियो। भुक्तानी रोकिनुको कारण नदेखाई सचिवले ठाडो निर्देशन दिँदा किसानको बिचल्ली भएको छ। यता कार्यक्रमका योजना संयोजक मनिष पालले शीत भण्डारको सम्बन्धमा मुद्दा चलिरहेकोले भुक्तानी प्रक्रिया रोकिएको दावी गर्नुभयो। यस्तो छ, अब यो हाम्रो जति शीत भण्डारको फाइलहरू छ 8 कोल्ड स्टोरको त्यो सबै चाहिँ अहिले अख्तियारमा चाहिँ गएको छ। फाइलहरू सबका फाइल अख्तियारले मागेको छ, त्यो सबै फाइलहरू अख्तियार टङ्गालमा चाहिँ स्टडीको क्रममा छ, छानबिनको क्रममा छ र त्यो कारणले पनि हो। अनि हाम्रो चाहिँ अदालत प्रक्रियामा पनि छ फाइलहरू, यसको मुद्दा पनि परेको छ, त्यो मुद्दा सुनवाईको क्रममा भएकोले गर्दाखेरि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको प्रशासन शाखामा योजनाका सबै कागजात पुगे पनि सचिवले किन भुक्तानी दिन मानेनन् अन्यल छ। उहाँले त दुईटा सेट कोरोनाको टाइम जुन थियो नि वैशाखको कति गतेतिर त्यो टाइममा उहाँले बुझाउनु भयो, दुईटा चिठी कोरोना थियो होइन, त्यो टाइममा अफिस पूर्ण रूपमा सञ्चालन थिएन होइन, त्यस पछाडि यता दुईवटा चिठी फेरि ल्याउनु भयो क्या, एउटा त भर्खर 3 आज दिएको होइन, अस्ति बुझाउनु भयो, यसरी सचिवले व्यक्तिगत रूपमा भुक्तानी रोक्नका लागि पहल गर्दै जानु लेनदेनको मानसिकता रहेको किसानहरूको आरोप छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।